नेपालको यो कृति जन्य हिंसा भनेर जुन अहिले हामी विशेष किसिमले कार्यक्रमहरू सञ्चालन गरेका छौँ, यसमा चाहिँ हामीले राज्यलाई एउटा घस्केच्याउने कार्य भइराखेको छ। राज्यमा चाहिँ यो कृति जन्य हिंसाको लागि चाहिँ विशेष ऐनको व्यवस्था हुनुपर्छ भनेर हामीले राज्यको आँखा खुलाउनको लागि यो अभियान चलाइरहेको छ। महिलामाथि हुने कुनै पनि हिंसा धर्मको आडमा, परम्पराको आडमा, संस्कृतिको आडमा महिला भएकै कारणले जुन हिंसाहरू हुन्छ त्यसलाई न्यूनीकरण गर्नको लागि राज्यले विशेष किसिमको ऐनको व्यवस्था गर्नुपर्छ। त्यो ऐनलाई व्यवस्था गर्नको लागि चाहिँ लबी गर्ने र घचघच्याउने आँखा खुलाउने काम सोच नेपालले पहल गरेको छ र गर्ने पनि छ। विभिन्न सरकारी निकायहरूसँग मिलेर कानुनहरू ड्राफ्ट गर्नेमा हामी पनि संलग्न छौँ, त्यसमा साथै मिल्छौँ र यो हिंसालाई न्यूनीकरण गर्ने कार्य गर्ने हाम्रो रहेको छ। र अर्को फेजमा जुन अहिले हामी दोस्रो वर्षमा छौँ, अर्को फेजमा चाहिँ हामी के गर्छौँ भने महिलाहरूलाई आर्थिक पहुँचको लागि चाहिँ सहकारी मार्फत अथवा माइक्रो फाइनेन्स मार्फत चाहिँ उहाँहरूलाई एउटा व्यवसायमा लगाउने, उद्यमी बनाउने हाम्रो सोच रहेको छ। देश भनेको एउटा परिवार हो, विश्व एउटै समाज। हाम्रै परिवार र समाजभित्र कुरीति व्याप्त छ। यसका पीडितहरू कुनै पृथक संसारका प्राणी होइनन्, हाम्रै परिवारका सदस्य हुन्। त्यसैले यसको रोकथाम र यसबाट मुक्ति पाउनका लागि पनि समाज र परिवारभित्रैबाट प्रयास थाल्नु जरुरी छ, अझ विशेष स्वयं तपाईँबाटै। Departmental store, लत्ता कपड़ा, जुत्ता चप्पल, मोबाइल तथा इलेक्ट्रॉनिक्स, सुन चांदी, भाड़ा बर्तन, पूजा का सामान, ब्यूटी पार्लर, जिउँदो माछा, अब संपूर्ण सामान एउटै छानामुनि, हिमालयन सिटी सेंटर, माछा पोखरी चौक, बालाजू।